नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी संविधानमा जनताको भावना र विरोधका स्वरहरूको सम्बोधन गर्ने बहसमा केन्द्रित राजनीतिक परिवेश लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। कुनै पनि मुलुकका लागि लोकतान्त्रिक संविधान राजनीतिक दस्तावेज नै हो। कहीँ त्यो सहमतिको दस्तावेज बन्ला, कतै त्यो बहुमतका आधारमा। 4 दलको 16 बुँदे सहमति हेर्दा लाग्छ उनीहरू सर्वसम्मत हुन नसके बहुमतका आधारमा संविधान जसरी पनि जारी गर्ने तयारीमा जुटेका छन्। मस्यौदामा जनताले दिएका सुझावहरूलाई सम्बोधन गर्न पेचिलो दबाव परिरहेको छ। हिन्दू राज्य सहितको धार्मिक स्वतन्त्रता, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका पक्षमा जनताको सुझावहरू जसरी आइरहेका छन्, यसमा नेताहरूले न्याय दिनुपर्ने भावनाहरू अङ्कुरित भइरहेका छन्। 16 बुँदे सहमति गरेपछि बिच्किएका 4 दल इतरका राजनीतिक शक्तिहरू तथा हिन्दू राज्य पक्षधरको आन्दोलनले समेत कसैलाई नबिजाई संविधान ल्याउन जबरजस्त दबाव पारिरहेको छ। जनताको सुझाव संविधान सभामा पेश भएर संवाद समितिमा पुग्ने चरणका बीच अन्तिम निष्कर्ष शीर्ष नेताहरूको तहबाट निर्णायक रूपमा आउने गरी राजनीति अघि बढिरहेको छ। बल शीर्ष नेताहरूको कोर्टमा छ। जनताहरूले निगरानी गरिरहेका छन् अब कसरी संविधानमा मर्म र भावनाको सम्बोधन हुन्छ भनेर। बाँकी यो रिपोर्टबाट। जनताको सुझावको केन्द्रमा राजनीतिको लगाम, शीर्ष तहमा मस्यौदालाई अन्तिम रूप दिइने। राजनीति यति बेला जनताले दिएको सुझावलाई कुन स्तरमा सम्बोधन गर्ने भन्ने विषयमा केन्द्रित छ। धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राज्य बनाउनु पर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने, प्रदेशहरूको नामाङ्कन सीमाङ्कन टुङ्ग्याउनु पर्ने, नेताहरूको शैक्षिक योग्यता तोकिनु पर्ने लगायत जोडदाग मागहरूमा जनताले ढ्याङ्ग्रो ठोकेपछि नेताहरूको यति बेला निद हराम भएको छ। 16 बुँदे सहमतिपछि अघि बढेको संविधान सुनिश्चितताको गाडीलाई पम्चर बनाउन यही बीचमा खेलहरू समेत चलिरहेको विश्लेषण समेत गरिँदै आएको छ। साउन मसान्तसम्ममा संविधान ल्याउनका लागि 16 बुँदेमा अनुबन्धित 4 दलहरू धपेडीमा छन्। तर जनताको आवाजको सम्मान गर्ने तहमा कतिको निर्णय हुन्छ भन्ने सवालमा भने बलियो खबरदारी आवश्यक देखिन्छ। यो बेला सभामुखदेखि अधिकांश नेताहरूको एउटै रटान छ, जनतालाई खुसी पारेर नै यस महिनाभित्रै संविधान आउँछ। तर बोलीमा व्यावहारिकता संविधान आउने बेलासम्ममा छर्लङ्गै होला। संवाद, मसौदा र संविधान सभाको प्रक्रिया मार्फत त्यसलाई सुधार्नको लागि अधिक से अधिक प्रयास गरिनेछ भनेर मैले भनेको छु र मेरो आग्रहमा राजनीतिक दलहरू अहिले नै संवाद समितिमा यो प्रतिवेदन पुग्नुभन्दा अगाडिदेखि नै अहिले निरन्तर गृह कार्य गरिरहेका छन्। त्यसको अर्थ हो हामी जनताको राय सुझावलाई बढी से बढी सम्बोधन गरेर संविधानमा अपनत्व स्थापित गर्न चाहन्छौँ। जनताका राय सुझावहरू हाम्रो लागि गम्भीर छन्। त्यो राय सुझावलाई नागरिक सम्बन्ध समितिले प्रतिवेदन बनाउँछ र त्यो प्रतिवेदन संविधान सभा हुँदै राजनीतिक संवाद समिति समक्ष पुग्छ। राजनीतिक संवाद समितिले त्यसलाई सकेसम्म सम्बोधन गर्ने हिसाबले अगाडि बढ्छ र त्यो कुराको सङ्केत भनेको राजनीतिक दलहरू अहिलेदेखि नै आजैदेखि छलफल सुरु गर्न तयार हुनुलाई हामीले राम्रो सकारात्मक सङ्केत मान्नुपर्छ। जनताको राय सुझाव औपचारिकताको लागि होइन। यसो भन्ने नेताहरूको बोलीमा दुध भात जाओस्, अब भन्ने संविधानमा जनतालाई निराश नपारियोस्। नागरिक सम्बन्ध तथा सुझाव समिति मार्फत सभामुख हुँदै संविधान सभामा जनताका भावनाहरू पेश भइसकेको छ। अब सभासदहरूले एकसरो छलफल गरी सिधै संवाद समितिमा सुझाव सहितको मस्यौदालाई लैजाने प्रक्रियामा छ। यो बीचमा शीर्ष नेताहरूले अन्तर्वस्तुका विषयलाई अन्तिम टुङ्गोमा पुर्याउनका लागि प्रयास गर्ने बताइएको छ। संविधान सभाले 1 दिन या 2 दिन भित्र चाहिँ जनताले पेश गरेको रायका आधारमा त्यसको बारेमा चाहिँ सभासदहरूले छलफल गरेर आफ्नो राय चाहिँ पेश गर्ने र त्यो संविधान सभाको सदस्यहरूले प्रस्तुत गरेको राय र जनताको अभिमत
लाई राजनीतिक संवाद समितिमा पठाउने र राजनीतिक संवाद समितिमा अब धेरै दिन छलफल नगर्ने। अहिलेदेखि नै नेताहरूले शीर्ष नेतातर बसेर जनताबाट आएको त्यो सुझाव र संविधान सभाका सदस्यले प्रस्तुत गरेको चाहिँ विचारलाई समेटेर अहिलेदेखि नै चाहिँ होमवर्क गरेर राजनीतिक संवाद समितिमा धेरै समय नलाग्ने। यसरी जनताका सुझावहरूलाई शीर्ष तहबाट नै सम्बोधन गर्ने गरी विवादलाई टुङ्ग्याउनु अहिले दौडधोप चलिरहेको छ। उठेका प्रश्नहरूलाई पनि सम्बोधन गर्ने या जनजातिका कतिपय प्रश्न छन् त्यसलाई सम्बोधन गर्ने या चाहिँ माने एउटा दुर्गम क्षेत्रका जनताका चाहिँ छन् कर्णालीका या सेती महाकालीका तिनलाई पनि सम्बोधन गर्ने बढी महत्त्वपूर्ण कुरा हो। मैले चाहिँ अलि बढी के राखेँ भने विषयलाई चाहिँ सम्बोधन गरेर आम नेपाली जनतालाई समेट्ने सबै वर्ग समुदाय दललाई समेट्ने कुरालाई प्राथमिकता दिएर छलफल गरौँ र कार्यतालिका चाहिँ फेरि बनाउँदा श्रावण भित्रैको बनाऊँ भन्ने कुरा। जनताले दिएको सुझावलाई हामीले सम्मान गर्नुपर्छ, समावेश गर्नु। बल शीर्ष नेताहरूको पोल्टामा नै छ। छलफललाई शीर्ष तहमा केन्द्रित गरेर निकाल्ने गरी संविधान लेखनको गति अघि बढेको छ। हामीले संविधानकै बारेमा छलफल गऱ्यौँ र अब यसलाई चाँडोभन्दा चाँडो टुङ्गो लगाउनुपर्छ। देशभरिबाट सुझावहरू आएका छन्। अब यी सुझावहरूलाई पनि सर्ट आउट गर्ने कामहरू भइरहेको छ। भोलिसम्ममा यी सर्ट आउट गर्ने काम सकिन्छन्। त्यस पछाडि अब त्यसमा आएका कतिपय सुझावहरू कतिलाई केलाई ग्रहण गर्ने केलाई ग्रहण नगर्ने भन्ने बारेमा छलफल गर्नुपर्छ। एक आपसमा 4 दल छलफल गर्नुभन्दा अगाडि एकचोटि हामीले मधेसवादी दलहरूसँग पनि छलफल गर्ने, अन्य दलहरूसँग पनि छलफल गर्ने, उहाँहरूका सुझावहरू पनि लिने, जनताले दिएका सुझावहरू पछाडि उहाँहरूका धारणाहरू के छन् त्यो कुराहरू पहिला सुन्ने अनि त्यस पछाडि यसलाई सर्ट आउट गरेर टुङ्गोमा पुर्याउने भन्ने कुराहरू। यसरी बालोटारमा यति बेला अन्तिम निर्णयको खिचडी पाकिरहेको छ। विश्लेषकहरूले पछिल्लो 16 बुँदेलाई हाम्रा नेताहरूको स्वविवेकको फल भनिरहँदा पाक्न लागेको संविधानलाई बिथोल्ने चलखेलमा सावधानी अपनाउनु पर्ने विश्लेषण समेत गरिएको छ। अवरोधहरूलाई चिर्दै नयाँ संविधान ल्याउन चुनौती, जनताको भावना नै निर्णायक बनाउन चौतर्फी दबाव। वर्षौंदेखिको संविधान ल्याउने अर्जुन दृष्टिमा यति बेला आशाको किरण देखिएको छ। तर बहस संविधान सभामा 4 दलकै मात्र हालिमुहाली हुने हो कि जनताको मतको समेत कदर गर्ने हो भन्नेमा केन्द्रित छ। 4 दलका शीर्ष नेताहरू साउनभित्रै संविधान ल्याउने रटानमा लागि परेका छन्। संविधानका विभिन्न भागहरूसँग सम्बन्धित जुन सुझावहरू आएका छन् त्यो सुझाव कति ग्रहण गर्न सकिन्छ, कुन सुझावहरू कति मात्रामा आएको छ त्यो सबै हेरेर टुङ्ग्याउने र यो सुझावहरूमा हेरिरहँदा साउनभित्र संविधान जारी गर्ने गरी अगाडि बढ्ने र यो सुझाव राय हेर्ने विश्लेषण गर्ने क्रममा कुनै पनि किसिमले संविधान साउनभित्र जारी नहुने अवस्था नहोस् भनेर पनि सँगसँगै त्यो कुरालाई हेक्का राख्ने कुरा हो। यो बीचमा जनताका कुरा समेटिने सुनिश्चितताको आशंका छ। यही बेला हिन्दू राज्यको माग गर्दै आन्दोलन चर्किएको छ। ठुलो जमात हिन्दू राज्य सहितको धार्मिक स्वतन्त्रताको पक्षमा देखिएका बेला प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने भन्दै ठुलो जमात देखिएको छ। मधेसवादी लगायत प्रतिपक्षी दलहरू संविधान सभा अवरोध गर्ने लगायत विरोधहरू देखाइरहेका छन्। बहुमत जनताको भावनाको प्रतिनिधित्व गर्दै हिन्दू राज्यका पक्षधरहरूले जोरदार आन्दोलन चर्काइरहेका छन्। यही बेला नेताहरू 16 बुँदेलाई आत्मसात गर्दै जनताको मन नबिजाउने तहमा निर्णय लिएर अघि बढ्ने बताइरहेका छन्। तर विश्वासको वातावरण भने बन्न सकेको छैन। 16 बुँदे सहमतिलाई बिथल्ने किसिमले होइन कि त्यसलाई पनि सम्मान गर्दै जनताकाबाट आएका सुझावहरूलाई पनि हामीले समावेश गर्न कोसिस गर्ने भन्ने एउटा कुरा भएको छ। साउनभरिमा यो संविधान निर्माण गर्ने भन्ने कुरा त्यहाँ चाहिँ सहमति भएको छ। तेस्रो कुरा भनेको अब यसलाई कुन प्रोसेसबाट जाने भन्दा यो प्रमुख सचेतकहरूले आज 5 बजे भित्रमा जनताबाट आएका सुझावहरूलाई सर्टलिस्ट गर्ने, त्यसपछि प्रमुख दलका प्रमुख नेताहरू बसेर त्यसलाई चाहिँ फाइनल गर्ने। अब संविधान रोक्ने अवरोधहरू पनि परास्त हुनु जरुरी छ। पछिल्लो समय नेताहरूले गरेको प्रतिबद्धता अनुसार संविधान आउने बाटोमा यो अर्थमा फूल बिछ्याइनेछ जब जनताको पछिल्लो सुझाव सम्बोधन हुन जरुरी छ। यही बेला देश बाहिरको सन्देश समेत उही जनभावनाको अनुकूल आएको देखिन्छ। नेपाल में भी 80% से ज्यादा नेपाल के नागरिक हिंदू मूल के नेपाल में
धर्मनिरपेक्षता रहे, नेपाल पुनः हिंदू राष्ट्र हो, या नेपाल में धार्मिक स्वतंत्रता हो, ये नेपाल की जनता को और नेपाल के राजनीतिक दलों को इसका निर्णय करना है। मेरी आशा है जब नेपाल के और भारत के प्रधानमंत्री मिलेंगे, जिस मुद्दे की ओर आपने नेपाल के जनमानस के रोष को व्यक्त किया है, मैं आशा करता हूं मिलकर शांतिप्रिय ढंग से मित्रवत वातावरण में एक दोनों देशों की संप्रभुता और बॉर्डर बाउंड्रीज के ऊपर भी अगर कोई विषय पेंडिंग है उसका भी सुलझाव होगा। लामो समयदेखिको संविधान पाउने जनताको तिर्खा मेटिने चरणमा मुलुक प्रवेश गरेको छ। यो बेला संविधान सभाले लिगालिटी सहितको नयाँ संविधान आउला, तर नयाँ संविधानमा जनताको लेजिटिमेसीको समेत ठूलो अर्थ छ। सबै नेतालाई चेतना भया। ढिलै भए पनि राम्रै होस् भन्ने नेपाली उखान संविधान सभाको हकमा पनि लागू हुनुपर्ने बाध्यताको बोली बनिरहेको छ। वर्षौंदेखिको संविधान पाउने नेपाली जनताको आशाले पूर्णता पाउँदै गएको छ। संविधान सभामा संख्याको आवरणमा संविधान हात्न खोज्ने 4 दलका शीर्ष नेताहरूले कसैलाई बाइपास गरेर भन्दा सबैलाई सकेसम्म समेटेर लैजानु नै बेस हुने विश्लेषण गरिँदैछ। निषेधको राजनीतिको अन्त्य र मुलुकभित्रै विविध शक्तिहरूबीच सहमतिमा आधारित सहकार्यबाट नै ऐतिहासिक संविधानका लागि ब्रेक थ्रू अहिलेको आवश्यकता हो। अलगधारलाई सम्पर्क गर्न 4005 र 9802000206 नम्बर डायल गर्नुहोला। तपाईले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@netanels.com.np मा इमेल समेत हुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुस्। नमस्कार।